सो स्वागत छ फेरि पनि तपाईहरुलाई यो भिडियोमा र आजको यो भिडियोमा मैले चाहिँ तपाईहरुलाई यो क्लास 8 को रिड मोर पब्लिकेशन्सबाट यो अल्जेब्रिक च्याप्टरमा पढ्ने एलसीएम र एचसीएफ निकाल्न भनिराखेको यो क्वेशन जसमा मैले चाहिँ तपाईहरुलाई यो टप 20 आइटम कलेक्सन फर क्वेशन नम्बर 8 इन बिल एक्जामबाट मैले चाहिँ यो 3 को चाहिँ सोलुसन चाहिँ गराइराखेको छु र यसभन्दा अघिल्ला भिडियोहरुमा मैले चाहिँ तपाईहरुलाई यो क्वेशन नम्बर 1 र 2 चाहिँ डिटेलमा चाहिँ सोलुसन चाहिँ गरिदिएको छु। सो तपाईहरुले चाहिँ ती भिडियोहरुलाई चाहिँ हेर्नु भएको छैन भने यो च्यानलको प्लेलिस्टमा गएर पनि तपाईहरुले चाहिँ हेर्न सक्नुहुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र भिडियोलाई पनि लाइक त गर्नु नै होला र साथीहरुमा चाहिँ शेयर गर्न चाहिँ नभुल्नु होला र अब तपाईहरुलाई चाहिँ कुनै खालको जिज्ञासा छ कुनै खालको अप्ठ्यारो छ भने तपाईहरुले त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ र लागो यो भिडियोलाई सुरु गरौँ र सुरु गर्नुभन्दा म पहिला चाहिँ तपाईहरुले चाहिँ भन्छु तपाईहरुले पक्कै पनि 1 र 2 हेर्नु होला किनभने म चाहिँ तपाईहरुले चाहिँ डिफ्रेन्ट खालको क्वेशनहरु चाहिँ तपाईहरुले चाहिँ सोलुसन चाहिँ गराइराखेको नै हुन्छु। सो तपाईहरुले चाहिँ सुरुदेखि नै हेर्नु भयो भने मलाई लाग्छ कि तपाईहरुले चाहिँ राम्ररी चाहिँ बुझ्न सक्नुहुनेछ। सो अब म चाहिँ सुरु गर्छु यो क्वेशन नम्बर 3 र पहिला चाहिँ यो क्वेशन नम्बर चाहिँ बुझौ। अब यो क्वेशन चाहिँ कस्तो छ त्यो पहिला क्वेशनको नेचर चाहिँ बुझौ, त्यसपछि हामी यसको सोलुसनतिर लाग्ने छौं। यता हेर्नुस् त दुईवटा बीजीय अभिव्यञ्जकहरु x² प्लस x माइनस 20 र x² - 25 दिएका छन्। अब इंग्लिशमा हेर्दाखेरि टु अल्जेब्रिक एक्सप्रेसन्स x² प्लस के छ x माइनस 20 एन्ड x² - 25 आर गिभन छ। अब यति चाहिँ तपाईहरुले चाहिँ दुईवटा यो पहिलो अभिव्यञ्जक र यो दोस्रो अभिव्यञ्जक छ त्यो पहिला चाहिँ तपाईहरुले चाहिँ बुझ्नु पर्छ र यहाँ तपाईहरुले चाहिँ निकाल्नु पर्ने के छ दिएका अभिव्यञ्जकहरुको लसअ पत्ता लगाउनुहोस्। फाइन्ड द एलसीएम अफ गिवन एक्सप्रेसन त्यो चाहिँ तपाईहरुले भनिरहेको छ। त्यसपछि x को मान कति हुँदा चाहिँ x² - 25 को मान चाहिँ के हुन्छ त दुई समान संख्याहरुको अन्तरसँग बराबर हुन्छ। अब फर व्हाट भ्यालु अफ x द भ्यालु अफ x² - 20 इज इक्वल टु द डिफरेन्स अफ टु इक्वल नम्बर्स चाहिँ यता दिएको छ र यति हामीले चाहिँ के गरेको छ त यहाँ पहिलो एक्सप्रेसन र यहाँ चाहिँ यो दोस्रो एक्सप्रेसनको रूपमा हामीलाई जानकारी दिएको छ। अब जुन अननोन भ्यालुहरु छ त्यो चाहिँ हामी यही प्रश्नको चाहिँ सहायताबाट चाहिँ निकाल्ने छौं। सो अब म चाहिँ यसलाई सोलुसन चाहिँ गर्न गइराखेको छु। अब तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ र मैले यहाँ चाहिँ लेखेको छु पहिलो अभिव्यञ्जक र यसलाई इंग्लिशमा लेख्नु होला फर्स्ट एक्सप्रेसन FIRST छ फर्स्ट एक्सप्रेसन। यहाँ चाहिँ तपाईहरुले चाहिँ म लेखाइदिएको छु र पहिलो अभिव्यञ्जकमा चाहिँ यो के पर्छ त x² प्लस x छ माइनस 20 छ। अब यसलाई चाहिँ तपाईहरुले चाहिँ सोलुसन गर्दाखेरि अब यसलाई चाहिँ टार्गेट बनाउनुस्। यो जुन 20 छ त्यसलाई चाहिँ टार्गेट बनाउनुस्। अब मैले चाहिँ के गरे त यो 20 लाई मैले यहाँ लेखे। अब यसको चाहिँ फ्याक्टराइज चाहिँ गर्नुस्। अब फ्याक्टराइज चाहिँ गर्दाखेरि के गर्नु होला त पहिला 2 देखि नै स्टार्ट गर्नु होला। मैले चाहिँ यहाँ के गरे त 2 लिएर चाहिँ यसलाई डिभाइड चाहिँ गरे। अब 20 मा मैले चाहिँ 2 लिएर चाहिँ डिभाइड गर्दाखेरि कति आयो त 10 चाहिँ आयो। त्यसपछि मैले फेरि के गरे त 2 लिएर मैले 10 मा चाहिँ डिभाइड गर्दाखेरि कति भयो त 5 भयो। र यहाँको जुन तपाईहरुले जुन निकाल्नु पर्ने जुन छ नि यताको आन्सर त्यो चाहिँ के हुनु पर्यो त यो जम्मैले चाहिँ के हुनु पर्यो त यसलाई मल्टिप्लाई गर्दाखेरि कति आउनु पर्यो त 20 आउनु पर्यो। कति आउनु पर्यो त मल्टिप्लाई गर्दाखेरि 20 आउनु पर्यो र जोड गर्दाखेरि कति आउनु पर्यो त 9 चाहिँ आउनु पर्यो। अब यहाँ चाहिँ म तपाईहरुले चाहिँ यता पेयर बनाउँछु 2 + 2 चाहिँ कति भयो त 4 भयो। यता कति भयो त 4 त 4 इन्टु यदि तपाईहरुले चाहिँ 5 गर्नु भयो भने कति रिजल्ट आउँछ त्यसको 20 आउँछ। पहिलो शर्त मैले चाहिँ पूरा गर्दिए के गर्दा पहिलो शर्त मैले पूरा गर्दिए 4 * 5 गर्दा चाहिँ 20 आउँछ। त्यसपछि मैले के गर्छु त अब यो यता 2 + 2 चाहिँ गर्दाखेरि कति भयो त 4 भयो र यहाँ चाहिँ यहाँ 5 छ। अब मैले चाहिँ अब यसरी चाहिँ त्यो गर्नुपर्छ कि मैले चाहिँ 5 बाट चाहिँ 4 घटाउँदा चाहिँ कति भयो त 1 आयो आउनु पर्छ त्यस्तो सेन्समा। अब भन्न खोजेको अब म चाहिँ सोलुसन गर्दाखेरि तपाईलाई चाहिँ अझै झन विस्तृतमा चाहिँ यसको बारेमा चाहिँ भन्ने छु। भिडियोलाई छोडेर नजानु होला र अब म चाहिँ यति चाहिँ तपाईलाई चाहिँ पहिला के बुझाए त यो 20 लाई मैले चाहिँ 2 लिएर चाहिँ डिभाइड गर्दाखेरि कति आयो त 10 आयो। त्यसपछि मैले फेरि 10 लाई चाहिँ 2 ले चाहिँ डिभाइड गर्दाखेरि कति आयो त 5 आयो। अब 5 आउँदाखेरि मैले चाहिँ के गर्दा पहिलो शर्त चाहिँ तपाईलाई के रहन्छ त अब मल्टिप्लाई गरेर यो जुन छ नि हाम्रो यो तीनवटा 2 भयो त्यसपछि 5 भयो। अब तीनवटालाई यसरी मिलाउनुस् तपाईले के मल्टिप्लाई गर्दाखेरि कति आउँछ त यो 20 बनोस्। त मैले चाहिँ के गर्दा 2 + 2 मैले चाहिँ 4 गरेर त्यसपछि 4 * 5 गर्दाखेरि कति भयो त 20 भयो। अब यहाँको जुन छ मानुस यो चाहिँ के भयो त 5
एक्स छ, त्यसपछि 5x बाट चाहिँ 4x चाहिँ घटाउनु भयो भने के हुन्छ, त्यो 1 आउँछ भन्नाले x चाहिँ आउँछ। त्यस्तो चाहिँ सर्त चाहिँ तपाईँले चाहिँ पुरा गर्ने पर्ने हुन्छ। त्यसपछि मात्रै यसको चाहिँ तपाईँले चाहिँ यो फ्याक्टराइज चाहिँ गर्न सक्नुहुन्छ। यो पहिलो अभिव्यञ्जक हो र अब यसको म चाहिँ सल्युसन गर्छु। यहाँ हेर्नुहोस् त, अब म चाहिँ के गर्छु त, त्यही अब दुईवटा जुन मैले कुरा भने नि त्यसलाई चाहिँ यदि तपाईँले चाहिँ ध्यानमा राख्नुभयो भने मलाई लाग्छ कि तपाईँहरूले चाहिँ राम्रो चाहिँ यसलाई बनाउन सक्नुहुनेछ। ल अब मैले चाहिँ के गरेँ त, एक्स स्क्वायर चाहिँ गरिदिएँ। त्यसपछि यहाँ चाहिँ के गरेँ त, अब प्लसमा चाहिँ के गरेँ त 5 राखेँ, प्लस चाहिँ के भयो त 5 भयो। त्यसपछि यहाँ एक्स छ कि छैन, त्यो एक्स पनि यहाँ लेख्नुपर्ने हुन्छ। त्यसपछि मैले के गरेँ त -4x चाहिँ गरिदिएँ। अब मैले 5xबाट यता हेर्नुहोस् त, मैले 5xबाट चाहिँ 4x चाहिँ घटाउँदाखेरि कति हुन्छ त, प्लस चाहिँ के हुन्छ, x चाहिँ बच्छ। त्यसपछि मैले चाहिँ के गरेँ त, यो -20 को 20 जस्ताको त्यस्तै मैले लेखिदिएँ। सो यदि तपाईँहरूले चाहिँ यो प्रोसेस चाहिँ राम्रो चाहिँ बुझ्नुभयो भने मलाई लाग्छ कि तपाईँहरूले चाहिँ राम्ररी यसको बारेमा चाहिँ बुझ्न सक्नुहुनेछ। सो यहाँ हेर्नुहोस् त, अब यो मैले चाहिँ के गर्छ, अब यहाँ अब अर्को जुन स्टेप रहन्छ त्यसमा चाहिँ तपाईँले चाहिँ कमन लिने खालको हुनुपर्छ। कमन चाहिँ लिन चाहिँ तपाईँले चाहिँ आउनु पर्छ। यदि चाहिँ तपाईँलाई चाहिँ यसमा चाहिँ अप्ठ्यारो भइराखेको छ भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ कि सर मलाई चाहिँ यसमा चाहिँ अप्ठ्यारो भइराखेको छ, मलाई चाहिँ यसको बारेमा चाहिँ एउटा डिटेलमा डेप्थमा चाहिँ एउटा भिडियो बनाइदिनुहोस् र म चाहिँ तपाईँको लागि चाहिँ के गर्छु त, यसको बारेमा चाहिँ फुल एक्सप्लेनेसन भिडियो चाहिँ के गर्छु त लिएर चाहिँ आउनेछु। र अब म चाहिँ के गर्छु त, यता योबाट चाहिँ के गर्छु त कमन चाहिँ लिन्छु। यता हेर्नुहोस् त, अब यहाँ के छ त एक्स स्क्वायर छ र यहाँ चाहिँ के छ 5x छ। त मैले चाहिँ के गर्छु त, यता x चाहिँ यहाँ कमन लिन्छु। त्यसपछि यहाँ चाहिँ दुईवटा x थियो त अब कतिवटा x बाँकी रह्यो, एउटा x चाहिँ बाँकी रह्यो। त्यसपछि प्लसको प्लस र यहाँ चाहिँ 5x थियो र मैले चाहिँ के गरेँ त, एउटा x चाहिँ लिइहालेँ कमन। त्यसपछि यहाँ कति रह्यो त, यहाँ 5 मात्रै बाँकी चाहिँ रह्यो। त्यसपछि यहाँ के भयो त, माइनसको माइनस भयो। अब दुईवटा मध्ये चाहिँ कुन लिनु त, सानोवाला नै लिनु होला। यता जुन छ 4 त्यो चाहिँ लिनु होला। अब 4 कमन लिइसकेपछि अब के गर्नु होला त, अब के रह्यो त, 4 कमन लिइहाल्नु भयो भने यहाँ कति रहन्छ, x चाहिँ रहन्छ। अब माइनस र यता हेर्नुहोस् त, माइनस र माइनस चाहिँ के हुन्छ त, र माइनस र माइनस चाहिँ के हुन्छ त, प्लस चाहिँ हुन्छ। माइनस प्लस माइनस चाहिँ हुन्छ। र यसरी चाहिँ मैले चाहिँ तपाईँले चाहिँ पहिलो भिडियोमा पनि मैले चाहिँ तपाईँले चाहिँ भनिसकेको नै छु। सो यहाँ चाहिँ तपाईँले माइनस र माइनसले चाहिँ मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त, प्लस चाहिँ हुन्छ। र +20 चाहिँ यहाँ +20 त हुँदैन, यहाँ चाहिँ तपाईँले के गर्नुपर्छ त, अब 4 लिएर चाहिँ यहाँ डिभाइड गर्नुभयो भने कति हुन्छ त, यहाँ 5 चाहिँ हुन्छ। यो 20 नलेख्नु होला, त्यो चाहिँ तपाईँले गर्नुपर्छ। ल अब यहाँबाट चाहिँ तपाईँले के गर्नु होला त, एउटा कोट चाहिँ लेख्नु होला। यो चाहिँ 5 भयो, यो चाहिँ नभुल्नु होला। अब यहाँ हेर्नुहोस् त, यो र यो चाहिँ के मिल्यो त, दुईवटा चाहिँ x + 5 र x + 5 चाहिँ मिल्यो। त त्यो चाहिँ सेकेन्ड स्टेपमा के गर्नु होला त, अब अर्को स्टेपमा जुन थर्ड स्टेप छ त्यसमा के गर्नु होला त, x प्लस मैले के गरेँ त, यो 5 मैले चाहिँ यहाँ लिइहालेँ। के गरेँ त, पहिलो स्टेपमा यो र त्यसपछि यो चाहिँ मैले फर्स्ट स्टेपमा लिएँ। अब बाँकी चाहिँ के रह्यो त, यो x रह्यो, त्यसपछि x र माइनस यो 4 चाहिँ रह्यो। मैले चाहिँ के गरेँ त, यो र यो चाहिँ लिइहालेँ। त्यसपछि यहाँ चाहिँ x - 4 चाहिँ लिएँ। अब यसरी चाहिँ मैले चाहिँ त्यो गरेँ। अब अर्को एक्सप्रेसन चाहिँ दिएको छ। अब यो त भयो पहिलो एक्सप्रेसन। त्यसपछि अब म लाग्छु दोस्रो एक्सप्रेसनतिर। अब दोस्रो अभिव्यञ्जक पनि लेख्नु होला। दोस्रो अभिव्यञ्जक ल अब यसलाई के लेख्न सक्नुहुन्छ त, सेकेन्ड एक्सप्रेसन मैले चाहिँ यसरी चाहिँ लेख्दैछु, तपाईँहरू पनि लेख्नु होला। ल अब मैले चाहिँ यो चाहिँ किन लेख्छु त, इङ्ग्लिस र नेपाली दुवैमा। यदि सरकारीबाट चाहिँ भाइ बहिनीहरू हुनुहुन्छ भने उहाँहरूले पनि सहयोग होस् भनेर मैले चाहिँ के गर्दा इङ्ग्लिस र नेपाली दुवैबाट चाहिँ के गर्दा लेखिदिएको छु। जसलाई चाहिँ जसरी चाहिँ बुझ्न सजिलो होस् त्यसरी मैले चाहिँ के गर्दा यसलाई सिम्प्लिफाई चाहिँ गरिदिएको छु। सजिलो फर्ममा चाहिँ यसलाई लेख्ने चाहिँ प्रयास चाहिँ गरेको छु। अब दोस्रो अभिव्यञ्जकमा चाहिँ के पर्छ त हाम्रो, यहाँ हेर्न सक्नुहुन्छ दोस्रो अभिव्यञ्जकमा x² माइनस चाहिँ के पर्छ त, 25 चाहिँ पर्छ। अब यसलाई चाहिँ सल्युसन चाहिँ गरौँ। अब यसको चाहिँ हेर्नुहुन्छ भने अब यहाँ के गर्नु होला त, लास्टको जुन छ यसलाई चाहिँ टार्गेट गर्नुहोस्। अब मैले चाहिँ के गर्छु त 25 लाई यहाँ फ्याक्टराइज चाहिँ गर्छु त 5 चाहिँ के भयो त 25 चाहिँ भयो। अब यो चाहिँ के छ त, स्ट्यान्डर्ड फर्ममा छ। अब x² यहाँ चाहिँ यता हेर्नुहोस् त दुईवटा चाहिँ भयो, त्यसैले मैले चाहिँ के गर्छ, यो 5x² चाहिँ मैले गरिदिएँ। 5 × 5 यता यसलाई चाहिँ तपाईँहरूले 5² पनि लेख्न सक्नुहुनेछ। ल अब मैले चाहिँ गरिदिएँ। अब यो चाहिँ भयो तपाईँको स्ट्यान्डर्ड फर्म। अब यसलाई चाहिँ म के गर्छु त, एक्सप्यान्डेड फर्ममा चाहिँ लग्छु। ल अब यसरी गर्दा चाहिँ के हुन्छ त, x + 5 र फेरि चाहिँ के हुन्छ त, x - 5 हुन्छ, जुन चाहिँ कुन फर्मुलासँग चाहिँ सम्बन्धित भयो त। अब फर्मुला पनि म तपाईँहरूलाई चाहिँ लेखाइ नै दिन्छु। यहाँ यो फर्मुलासँग सम्बन्धित छ। यो यहाँ हेर्नुहोस् त,
यो भयो ए स्क्वायर माइनस बी स्क्वायर। यो चाहिँ भयो स्ट्यान्डर्ड फर्म र यसलाई एक्सपेन्डेड चाहिँ गर्नुभयो भने के हुन्छ सरी ए प्लस बी त्यो हुन्छ, त्यसपछि ए माइनस बी चाहिँ हुन्छ। ल यसरी चाहिँ त्यो हुन्छ। त्यसैले मैले चाहिँ के गर्छ यसलाई पनि यस्तै फर्ममा लगेर त्यसपछि के गर्छ त्यसलाई एक्सपेन्डेड फर्ममा चाहिँ लेखिदिएको छु। अब क्वेसनतिर चाहिँ लाग्यो। अब क्वेसनले चाहिँ तपाईँलाई चाहिँ के भन्छ त, अब यसरी त मैले चाहिँ पहिलो र दोस्रो अभिव्यञ्जकको चाहिँ मैले चाहिँ सोल्युसन त गरिदिएँ। अब पहिलो यहाँ चाहिँ भन्छ अब दिएका अभिव्यञ्जकहरूको लस चाहिँ पत्ता लगाउनुहोस्। अब लस चाहिँ लेख्नु होला यता लस यसलाई लघुत्तम समावर्तक भन्छ। अब लसलाई के भन्छ इङ्ग्लिसमा एलसिएम भन्छ। ल अब लसमा चाहिँ तपाईँलाई के गर्नुपर्छ पहिला मिलेको लिइहाल्नु। अब दुईवटामा चाहिँ मिलेको चाहिँ कुन भयो त यो एक्स प्लस 5 र यहाँ पनि चाहिँ के भयो त एक्स प्लस 5 छ। यहाँ मिलेको नै कुराहरू छ। ल अब एक्स प्लस 5 र एक्स प्लस 5 चाहिँ पहिला मैले के गर्छ यो लिइहालेँ। ल अब अर्को चाहिँ के बाँकी रह्यो त यो पहिलो अभिव्यञ्जकमा बाँकी चाहिँ कुन रह्यो त एक्स माइनस 4 त त्यो मैले चाहिँ के गर्दा एक्स माइनस 4 चाहिँ लिइहालेँ। अब दोस्रो अभिव्यञ्जकमा चाहिँ के बाँकी रह्यो त एक्स माइनस 5 चाहिँ बाँकी रह्यो त्यो चाहिँ भयो। ल अब यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ त यहाँ पनि चाहिँ तपाईँको चाहिँ एन्सर चाहिँ यहाँ दिएको नै छ। यहाँ एन्सर हेर्नुभयो भने एक्स प्लस 5 एक्स माइनस 4 एक्स माइनस 5 यसरी चाहिँ तपाईँले चाहिँ दिएको नै छ। सो यसरी चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पहिलोको जुन छ त्यो मैले चाहिँ तपाईँहरूले चाहिँ बनाइदिएँ। यता एलसिएम लेख्नुभयो भने यो चाहिँ के भयो त ए को सल्युसन भयो। के भयो त यो 3 को चाहिँ ए को सल्युसन चाहिँ भयो। ल यहाँ मैले चाहिँ क्वेसन नम्बर पनि टिपाइ नै दिन्छु। यो चाहिँ भयो 3 को चाहिँ भयो। यहाँ चाहिँ मैले 3 को ए चाहिँ तपाईँहरूलाई चाहिँ सल्युसन चाहिँ गरेर भनिदिएँ। त्यसपछि अब अर्को छ यो 3 नम्बरको बी चाहिँ भन्छ। अब बी को चाहिँ के भन्छ त अब 3 को के छ त अब एक्स को मान चाहिँ कति हुँदा एक्स के भन्छ एक्स स्क्वायर माइनस 25 को मान चाहिँ दुई समान सङ्ख्याहरूको चाहिँ अन्तरसँग बराबर हुन्छ। त्यो चाहिँ यहाँ इङ्ग्लिसमा पनि दिएको छ। फर वाट भ्यालु अफ एक्स द भ्यालु अफ एक्स स्क्वायर माइनस 25 इज इक्वल टु द डिफरेन्स अफ 2 इक्वल नम्बर। त्यो पहिला क्वेसनलाई चाहिँ तपाईँहरूले बुझ्नु होला। अब यहाँ हेर्नुहोस् त अब यहाँ मैले चाहिँ तपाईँहरूले चाहिँ यहाँ अब यसको पनि समाधान चाहिँ गर्छु। अब यहाँ हेर्नुहोस् त अब दुईवटामा चाहिँ कमन के छ त त्यसलाई चाहिँ लिनु होला। यहाँ चाहिँ के छ त पहिलो यहाँ हेर्नुहोस् त एक्स प्लस 5 छ। यसको भ्यालु चाहिँ के राख्नुहोस् त 0 राख्नुहोस्। यो बी को लागि म भन्दैछु। ए को चाहिँ यहाँ भइहाल्यो। यो बी को लागि म भन्दैछु अहिले यो बी को लागि। अब त्यसपछि यसरी चाहिँ गर्दाखेरि के भयो त अब यो एक्स चाहिँ के छ त यो जुन एक्स छ त्यसपछि प्लस 5 छ त यो प्लस 5 केमा छ त यहाँ प्लसमा चाहिँ रहेको छ र यो साइडमा चाहिँ अपोजिट उल्टो साइडमा चाहिँ जान्छ त के हुन्छ माइनस चाहिँ हुन्छ। के हुन्छ यो -5 हुन्छ। यो चाहिँ पहिलो चाहिँ तपाईँहरूले चाहिँ यो बुझ्नुहोस्। यति चाहिँ मैले गरिदिएँ 0 राखेर। ल अब दोस्रो मा के गर्छु त एक्स त्यसपछि मैले चाहिँ के गर्छु त यो माइनस चाहिँ लिन्छु। यो माइनस यताको माइनस। अब एक्स -5 इक्वल टु म के गर्छु त 0 चाहिँ लिन्छु। अब यहाँ चाहिँ गर्दाखेरि अब तपाईँहरूलाई चाहिँ के बुझ्नुपर्छ यसलाई पनि के गर्नु त साइड चेन्ज गरिदिनुहोस्। अब साइड चेन्ज चाहिँ गर्नुभयो भने यहाँ हेर्नुहोस् त यो माइनस छ त्यो साइडमा गयो भने के हुन्छ प्लस हुन्छ। +5 चाहिँ हुन्छ। ल +5 भयो। अब योबाट चाहिँ के हुन्छ त अब यही चाहिँ तपाईँको भयो एन्सर। अब यहाँ हेर्नुहोस् त के भनेको छ एक्स को चाहिँ मान कति हुँदा चाहिँ एक्स स्क्वायर माइनस 25 को चाहिँ मान चाहिँ के हुन्छ दुई समान सङ्ख्याहरूको चाहिँ के हुन्छ त अन्तरसँग चाहिँ बराबर हुन्छ। त अब यति लेख्नु होला यसको एन्सर फाइनलमा। अब म चाहिँ एन्सर चाहिँ फाइनल एन्सर चाहिँ लेखाउँदैछु। एक्स को मान यसरी लेख्नु होला प्लस र -5 हुँदा यहाँ मैले प्लसमा पनि निकालेँ त्यसपछि माइनसमा पनि निकालेन। त्यसैले मैले चाहिँ प्लस र माइनस दुवै लेखिदिएँ। एक्सको मान चाहिँ प्लस -5 हुँदा चाहिँ के हुन्छ त एक्स स्क्वायर माइनस 25 को जुन मान छ नि को मान 2 समान सङ्ख्याहरूको अन्तरसँग बराबर हुन्छ। बराबर ल त्यसपछि यहाँ हुन्छ। ल यसरी चाहिँ लेखिदिनु होला। ल अब यसरी चाहिँ तपाईँको चाहिँ यो मैले चाहिँ बनाइदिएँ। अब यहाँ हेर्नुहोस् त यसको भ्यालु चाहिँ यता पुट गर्नुहोस् त
अब यता चाहिँ पुट गर्दाखेरि अब यहाँ हेर्नुहोस् त अब एक्स स्क्वायर छ के छ एक्स स्क्वायर छ माइनस 25 छ। यो मैले चाहिँ तपाईँलाई चाहिँ चेक गर्दैछु जस्टिफाई गर्दैछु कि यही नै चाहिँ किन भयो। फेरि कतिपय लाग्छ कि तपाईँले चाहिँ ठ्याक्कै एन्सरबाट हेर्नुभयो र प्लस माइनस चाहिँ तपाईँले चाहिँ लेखिदिनु भयो। मैले चाहिँ तपाईँलाई चाहिँ कारण पनि सम्झाएँ। यहाँ मैले चाहिँ के गर्दा x + 5 = 0 राखेर मैले चाहिँ के गर्दा साइड चेन्ज गर्दा चाहिँ प्लस माइनसमा चाहिँ एन्सर आयो। त्यसपछि मैले x - 5 = 0 राख्दाखेरि चाहिँ के भयो त यो x = चाहिँ कति भयो त +5 चाहिँ भयो। ल अब यहाँ हेर्दाखेरि अब यहाँ चाहिँ तपाईँले चाहिँ अब भ्यालु राख्नुहोस् त। अब मैले चाहिँ के गर्दा x को भ्यालु चाहिँ कति राखिदिएँ त यो प्लस चाहिँ मैले के गर्दा 5 चाहिँ राखिदिएँ। अब प्लस मैले 5 को चाहिँ स्क्वायर चाहिँ गरिदिएँ त कति भयो माइनस त्यसपछि 25। यहाँ हेर्नुहोस् त त्यसपछि यहाँ चाहिँ कति भयो त यहाँ कति भयो तपाईँको ठ्याक्कै 25 भयो। 25 भयो कि 5 को स्क्वायर चाहिँ के भयो त 5 को स्क्वायर चाहिँ 25 चाहिँ भयो। यो चाहिँ प्लसमा भयो। अब यता चाहिँ गर्दाखेरि चाहिँ के भयो त यहाँ 25 चाहिँ भयो। कति भयो त यसको एन्सर 0 चाहिँ आउने भयो। ल यसरी चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ यो भनिदिएँ। त्यसपछि अब अर्को चाहिँ पनि हेर्दा पनि तपाईँले चाहिँ के हुन्छ त अब माइनसमा चाहिँ हेर्नुभयो भने अब -5 को चाहिँ स्क्वायर गर्नुभयो भने अब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त अब यहाँ हेर्नुहोस् त त्यसपछि -25 छ। अब यहाँ चाहिँ तपाईँले चाहिँ यसको चाहिँ स्क्वायर निकाल्नुभयो भने -5 छ यसको स्क्वायर निकाल्नुभयो भने अब यहाँ हेर्नुहोस् त के हुन्छ अब -5 × -5 चाहिँ हुन्छ। अब यता हेर्नुहोस् त माइनस माइनस के हुन्छ त प्लस हुन्छ। त्यसपछि यहाँ चाहिँ के हुन्छ त 25 चाहिँ हुन्छ। अब यहाँ हेर्नुहोस् त अब मैले चाहिँ के गर्दा प्लस यहाँ यो प्लस चाहिँ कसरी भयो त्यो पनि मैले चाहिँ भनिदिएँ। त्यसपछि +25 - 25 यहाँ पनि चाहिँ के भयो त 0 भयो। त्यसैले मैले चाहिँ के गर्दा x को चाहिँ मान चाहिँ प्लस र -5 हुँदा चाहिँ के हुन्छ त x² - 25 को मान चाहिँ के हुन्छ त दुई समान सङ्ख्याहरूको अन्तरसँग चाहिँ बराबर हुन्छ भने मैले चाहिँ तपाईँलाई तर्कसहित र तपाईँले चाहिँ यहाँ मैले चाहिँ तपाईँलाई चाहिँ यहाँ लेखेर पनि तपाईँले चाहिँ भनिसकेको छु। सो भिडियो चाहिँ तपाईँलाई चाहिँ कस्तो लागेको छ आफ्नो अमूल्य चाहिँ प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला र कुनै अप्ठ्यारो छ भने तपाईँले चाहिँ कहीँ कतै चाहिँ तपाईँले बुझ्नु भएन भने तपाईँले त्यो पनि कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। र अब भेट्नेछौँ हामी अर्को भिडियोमा। र भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र थ्याङ्क यू। बाई बाई।